Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harisher Pandit, changing the way of learning. आजको भिडियो फेरि पनि तपाईहरुको आरसीसी मा रहेको छ। यो भन्दा अगाडिको भिडियोमा म आरसीसी को भिडियोमा डिजाइन अफ सिलिन्डर कलम अथवा लङ कलमको बारेमा जति पनि हाम्रो फर्मुलाहरु थियो, आईएस कोडले हामीलाई भनेको थियो, जुन डिस्क्रिप्सन त्यो मैले भनिसकेको छु एज थ्योरी को रूपमा, मैले एज 3 को रूपमा। यो भिडियोमा एक्जाममा सोधेको क्वेशनहरु मैले हेरेको क्वेशन ब्याङ्क हेरे, त्यसमा त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटीमा जुनमा कमन टाइपको क्वेशन रहेको छ त्यो क्वेशन म लिएर आएको छु र यसमा हामीले फुली कन्सेप्टको साथ विदिन हामी 45 मिनेट भित्रमा हामीले सिंगल का डिजाइन अफ सिलिन्डर कलममा हाम्रो 3 टाइपको हुन्छ मैले भनिसकेको छु। एउटा हुन्छ कुन ब्रेस्ट टाइपको फ्रेम सिंगल कर्वेचर, एउटा हुन्छ डबल कर्वेचर ब्रेस्ट टाइप, एउटा हुन्छ अनब्रेस्ट फ्रेम, 3 टाइपको हुन्छ। यो भिडियोमा मैले 2 टाइपको बारेमा के एनालाइसिस गर्ने छु र यो पछिको अर्को भिडियोमा मैले डिजाइन अफ सर्कुलर सिलिन्डर कलम को बारेमा म भिडियो लिएर आउँछु। त यो भिडियोमा हाम्रो के टपिक रहेको छ, डिजाइन अफ सिलिन्डर कलम, ब्रेस्ट फ्रेम अथवा डबल कर्वेचर को हामी त्यो भिडियो आज हामी त्यसको लागि आजको भिडियो रहेको छ। ल त आजको भिडियो हामी सुरु गरौँ। त मसँग सुरुदेखि अन्तसम्म यो भिडियोमा बन्दै गर्नुस् अनि म तपाईलाई यहाँ फिगर देखाउँदै जान्छु, कुन कोडमा, कुन क्लोज नम्बरमा, कुन टेबलमा, कुन चार्टमा कुन हेर्ने हो भनेको म भन्दै जान्छु अनि म यहाँ सरासर न्युमेरिकल गर्दै जान्छु। ल त तपाईको स्क्रिनमा क्वेशन शो भइरहेको छ, त्यहाँ पढ्नुस् के भनेको छ। यो सायद पोखरा युनिभर्सिटीमा सोधेको 2016 सालमा क्वेशन छ। के भनेको छ, डिजाइन द रेनफोर्समेन्ट बार फॉर बाइएक्सियली लोडेड इसेंट्रिक ब्रेस्ट कलम अफ डायमेंशन 500 into 400 bent in double curvature. The effective length about the axis is 7 meter. The column is subjected to the factor load of the 3000 kN. Similarly, the factor's moment on major axis at top 300 kN and bottom 200 kN. Factor moment on the minor axis at top 6 kN and bottom 80 kN. Use M25 grade of the concrete, FE 405 grade steel. Consider the reinforcement is equally distributed on the all sides, means all 4 sides. अब यस्तै क्वेशन तपाईको पोखरा युनिभर्सिटीमा हेर्नु 2019 सालमा पनि सोधेको छ, कुन सालमा सोधेको छ तपाईले मजाको साथ हेर्न सक्नुहुन्छ। मिन्स यो क्वेशन बारम्बार सोधिरहेको छ, मिन्स यो क्वेशन इम्पोर्टेन्ट छ, त्यही भएर हामीले सिरियस भएर के पढ्नु पर्यो। कपी कलम हातमा लिनुस्, क्याल्कुलेटर हातमा लिनुस् अनि म सँगसँगै प्र्याक्टिस गर्दै जानुस्, न सोच्नुस् कि यो क्वेशन जेपीटी छ भनेर। ल त आजको क्वेशन हाम्रो सोलुसन तर्फ जान्छौं। सोलुसनमा सबभन्दा पहिला हाम्रो डाइमेन्सन दिइसकेको छ भनेको यो डबल कर्वेचरमा छ। डबल कर्वेचर को अर्थ के हो मैले तपाईलाई भनिसकेको छु भिडियोमा। यो हाम्रो फिक्स छ भने, यो हाम्रो फिक्स छ भने यस्तो यो ब्रेस्ट कलम भयो। ब्रेस्ट कलम डबल कर्वेचर भनेको यहाँको मैले एउटा यो पार्ट लिए भने हैन, यसरी लिए भने यता पनि कर्वेचर बन्न जान्छ अनि यता पनि कर्वेचर बन्न जान्छ। मिन्स माथिबाट फोर्स लाग्यो भने सिलिन्डर कलममा त यता माने यता पनि अनि यता पनि भएर के भाँचिन जान्छ, फेलर हुन जान्छन्। त्यही भनेको नै हाम्रो डबल कर्वेचर हो दुवै साइडमा। अनि ब्रेस्ट भनेको यो डायगोनलले बाँधिएको कलम भनेको ब्रेस्ट कलम हुन जान्छन् अनि सिलिन्डर कलम भनेको रेशियो यदि सिलिन्डरनेस को भ्यालु 12 भन्दा यदि बढी छ भने हाम्रो के हुन जान्छ, सिलिन्डर कलम हुन जान्छन्। अनि यो हाम्रो एक्सेलेन्ट क्वेशन रहेको छ। त सबै कुरा यहाँबाट बुझ्नुभयो। अब सबभन्दा पहिला हाम्रो डाइमेन्सन के दिएको छ, डाइमेन्सन हाम्रो यो छ हैन, यहाँ हेर्नुस्। यो हाम्रो डाइमेन्सन दिएको छ अनि डी दिएको छ हाम्रो कति 400 अनि बी दिएको छ कति 500। यहाँ हेर्नुस् डेप्थ भनेको कम छ, ब्रेथ भनेको बढी छ। अब यहाँ हामीले बुझ्नु पर्ने कुरा के, पहिला हामी सिलिन्डरनेस को भ्यालु निकाल्यौं। त सिलिन्डरनेस को भ्यालु अबाउट मेजर एक्सिस मा के हुन जान्छन्, LEX डिवाइड बाइ हाम्रो B। अब यहाँ हेर्नुस् जुन भ्यालु बढी हुन्छ नि यसमा, मेरो विचारमा मैले धेरै न्युमेरिकल हेर्थे त्यसमा यदि D र B मा जुन भ्यालु बढी हुन्छ, यहाँ भनेको कति छ, यो भनेको 500 into 400 थियो, यस्तो थियो। मिन्स के थियो, यहाँ B into D थियो, तर कहिलेकाहीँ 450 into 500 हुन्छ। त यहाँ के हुन जान्छन्, B into यो D। त यो मामलामा हाम्रो B बढी छ हैन, त्यही भएर मेजर एक्सिसमा हामीले B भ्यालु के लियौं, यहाँ लियौं। याद राख्नुस् यहाँ के युज गर्ने हो, B। अथवा
यहाँ हेर्दाखेरि 450 अनि 500 मा यहाँ कुन बढी छ, डी बढी छ। त्यो कन्डिसनमा हामी यहाँ डी लिन्छ। जुन भ्यालु बढी हुन्छ त्यही अनुसारको यहाँ नोटेसन हाम्रो हुन जान्छ, याद राख्नुस्। मेन कुरा लजिक भनेको यही हो, अनि विद्यार्थीहरूले यही गल्ती गर्ने गर्छन्। त्यो बी गर्दाखेरि हाम्रो कति हुनु भएको 7000 डिभाइड बाई हाम्रो 500 इज इक्वल टू हाम्रो 14 ग्रेटर देन 12। सिमिलरली डेल्टा वाई को मामलामा अब एलई यो हाम्रो सिलिन्डरनेस हो अनि यो हाम्रो डी मिन्स 7000 दुवैको लागि दिएको छ अनि डी भनेको यहाँ हाम्रो हुन जान्छ 400 अथवा के हुनु भएको यो 17.5 ग्रेटर देन 12 मिन्स यो कलम यो ग्रेटर देन 12 छ, यो पनि ग्रेटर देन 12 छ भने यो हाम्रो दिएको कलम सिलिन्डर कलम हो एबाउट मेजर एक्सिस अनि एबाउट माइनर एक्सिस। लेख्नुस् कपीमा, म यहाँ लेख्दिनँ भिडियो लामो हुन्छ भनेर। अब सबभन्दा पहिला हामीलाई मिनिमम इसेन्ट्रिसिटी त कन्सिडर गर्नुपर्छ। हामीलाई आइएस कोडले भनेको छ त मिनिमम इसेन्ट्रिसिटीको डिस्टेन्स कति हो त, त्यो मिनिमम इसेन्ट्रिसिटी हामीले निकाल्छौँ। यहाँ लेख्नुहोस् ई एक्स मेजर एक्सिसमा ए मिनिमम इज इक्वल टू हाम्रो हुन जान्छ एल बाई 500 डिभाइड बाई बी बाई 30। त यो हाम्रो हुनुभएको 7000 डिभाइड बाई 500 प्लस हाम्रो 500 डिभाइड बाई 30 इज इक्वल टू हाम्रो हुन जान्छ 30.80 mm। सिमिलरली ई वाई माइनर एक्सिसको केमा मिनिमम इसेन्ट्रिसिटी कति हुन जान्छन्, यहाँ मैले डाइरेक्ट लेख्छु एल बाई 500 डिभाइड बाई डी बाई 30 हैन। यो 700 डिभाइड बाई हाम्रो 500 7000 अनि प्लस डी को भ्यालु कति छ, डी को भ्यालु हाम्रो 400 छ डिभाइड बाई 30। यो भनेको हाम्रो कति हुन भन्छ 27.33 mm। यो हाम्रो 20 भन्दा बढी छ, 20 भन्दा कम भएको भए त्यही भ्यालु हामीले लिनुपर्ने हुन्थ्यो। अब यहाँ अझै चेक गर्नु पर्यो कि 5% अफ डी अथवा 5% अफ बी भन्दा बढी छ कि छैन त्यो पनि हामीले चेक गर्नु पर्यो। अनि बाई एक्सएल हुन जान्छन्। बाई एक्सएल को लागि के कन्डिसन छ अझै हामीसँग ई एक्स ग्रेटर देन 0.05 इन्टु के 500 यो भनेको के हुनु भएको 500 बी हैन 0.0 बी भन्दा बढी हुनु पर्यो। मिन्स कति छ यो भनेको 25 छ। मिन्स EX को भ्यालु हाम्रो बढी छ यो। अनि एउटा यो पनि कन्डिसन चेक हुनु पर्यो 0.05 इन्टु के डी। त यो गर्दाखेरि 0.05 इन्टु डी गर्दाखेरि हाम्रो भ्यालु कति थियो 400 मिन्स यो 20 छ। यो दुवै भन्दा यो भ्यालु यदि बढी छ भने बल्ल बाई एक्सएल हाम्रो हुन जान्छन्। त ई मिनिमम यदि यो बढी छ यो हाम्रो ट्रु छ कन्डिसन, यो हाम्रो ओके छ, यो हामीले चेक गर्नु पर्यो। अब यो मिनिमम इसेन्ट्रिसिटी त आयो। अब यसबाट मोमेन्ट कति जेनेरेट हुन जान्छ नि त यहाँ लेख्नुस् मोमेन्ट जुन जेनेरेट हुन जान्छ मोमेन्ट ड्यू टु मिनिमम इसेन्ट्रिसिटी कति जेनेरेट हुनु भएको त्यो भनेको मैले यहाँ EX माने हैन। हाम्रो एक्सियल लोड कति दिएको छ, एक्सियल लोड भनेको हाम्रो PU अनि EX मिनिमम इज इक्वल टु PU हाम्रो कति दिएको छ, PU भनेको हाम्रो 3000 दिएको थियो हैन। 3000 इन्टु 30.67 डिभाइड बाई हाम्रो 1000 केमा गर्नको लागि हामीले मिटरमा गर्नको लागि यो भ्यालु 92.01 किलो न्युटन मिटर हुने भएको। सिमिलरली MEY को लागि PU EY मिनिमम इज इक्वल टु 3000 इन्टु 27.33 डिभाइड बाई हाम्रो 1000 इज इक्वल टु हाम्रो जान्छ 82 किलो न्युटन मिटर। यो हाम्रो मेजर एक्सिसमा, यो हाम्रो माइनर एक्सिसमा हाम्रो मोमेन्ट एउटा के आयो, यो हाम्रो मिनिमम इसेन्ट्रिसिटी कारणले गर्दा यो मोमेन्ट आयो। अब मैले भनिसकेको छु सिलिन्डर कलममा हाम्रो के एडिसनल मोमेन्ट पनि हाम्रो आइएस कोडले कन्सिडर गरेर भनेर हामीलाई भनिसकेको छ। त कन्सिडर के गर्नु पर्यो, अब एडिसनल मोमेन्ट गर्नु पर्यो। त एडिसनल मोमेन्ट लेख्नुस् एडिसनल मोमेन्ट हैन। एडिसनल मोमेन्ट को फर्मुला के छ हामीसँग तपाई फिगरमा हेर्नुस् MAX इज इक्वल टु हाम्रो PU D बाई 2000 हैन। अनि LEX डिभाइड बाई D को
स्क्वायर। अब यहाँ याद राख्नुहोस् मैले एमएक्स मा मैले यहाँ बी गरेको थिएँ तर यहाँ मैले डी गरेँ। किन डी गरेँ तपाईँ त्यहाँ फिगरमा हेर्नुहोस्, डी भनेको हाम्रो के हुन जान्छन्, परपेन्डिकुलर टु मेजर एक्सिस हुन जान्छन्। जहिले पनि हाम्रो डेप्थ वाला हुन जान्छन्, याद राख्नुहोस् त्यहाँ भनिसकेको छ। पीयू भनेको हाम्रो कति दिएको छ, पीयू भनेको 3000 हामीलाई दिइसकेको छन् हैन। अनि 0.4 डिभाइड बाई हामीले 2000 अनि 7000 डिभाइड बाई 400 को स्क्वायर गर्दाखेरि हाम्रो मोमेन्ट हुन जान्छन् 183.75 किलो न्युटन मिटर। सिमिलरली यो मेजर एक्सिसमा थियो भने हाम्रो माइनर एक्सिसमा पनि हुन्छ। त MAY इज इक्वल टु PU हैन। अनि अब B डिभाइड बाई 2000 अनि LEY डिभाइड बाई B को स्क्वायर गर्दाखेरि 3000 हैन 0.5 डिभाइड बाई कति 2000 अनि 7000 डिभाइड बाई 5000 को स्क्वायर गर्दाखेरि हाम्रो भ्यालु 147 किलो न्युटन मिटर आयो। यो तपाईले मजासँग बुझ्नु होला। यहाँसम्म केही छैन। हामीले इसेन्ट्रिसिटीको कारणले गर्दा मोमेन्ट कति आयो त्यो, अनि एडिसनल मोमेन्ट कति हाम्रो कोडले भनेको छ त्यो। अब यो एडिसनल मोमेन्टमा हाम्रो एउटा रिडक्सन फ्याक्टर आउँछ नि के, त्यो केले यो मोमेन्टलाई के गर्छ, घटाउँछ। हामीलाई कोडले भनिसकेको छ एउटा के भन्ने फ्याक्टर आउँछ। अब के फ्याक्टरको लागि के फ्याक्टरमा पछि निकाल्छु। सबभन्दा पहिला हाम्रो इनिशियल मोमेन्ट कति आइरहेको छ, यहाँसम्म त मजासँग क्लियर छ, म यसलाई मेटिरहेको छु। अब इनिशियल मोमेन्ट कति आइरहेको छ त्यो पनि निकाल्नु पर्यो। इनिशियल मोमेन्ट भनेको नै अब फरक तरिकाले हुन जान्छन्। यदि सिंगल कर्भेचर छ भने त्यहाँ फरक हुन जान्छन्, यदि डबल कर्भेचर छ भने त्यहाँ फरक हुन जान्छन् के इनिशियल मोमेन्टहरू। त इनिशियल मोमेन्टको लागि मैले अब बनाउँदै छु, यहाँ लेख्नुस्। द इनिशियल मोमेन्ट since it is breast column with double curvature हुँदाखेरि हैन। अनि त्यति बेलाको फर्मुला मैले तपाईलाई भनिसकेको छु इनिशियल मोमेन्ट निकाल्नको लागि। द इनिशियल moments along both axis। इनिशियल मोमेन्ट को फर्मुला के छ मैले तपाईलाई लेखाइसकेको छु। MIX इज इक्वल टु 0.6 M2X हैन माइनस 0.4 M1X ग्रेटर देन 0.4 M2X। अब तपाईको मेजर एक्सिसमा जुन टपमा मोमेन्ट दिएको छ त्यो, अनि त्यही मेजर एक्सिसमा पनि माइनर के रे बट्टममा मोमेन्ट दिएको छ त्यो भनेको के हो, M2X भनेको टपमा मोमेन्ट दिएको छ त्यो, M1X भनेको बट्टममा मोमेन्ट दिएको छ त्यो। अब कसरी निकाल्ने त यो निकाल्नु पर्यो। सबभन्दा पहिला यसलाई इनिशियल मोमेन्ट भनिन्छ। 0.6 हाम्रो टपमा कति मोमेन्ट दिएको थियो त्यो हाम्रो 300 किलोमिटर थियो हैन। सिमिलरली 0.4 बटममा हाम्रो कति थियो, बटम हाम्रो 200 थियो हैन। अनि सिमिलरली 0.42 M2X 300। यो यति क्याल्कुलेसनमा जुन भ्यालु हाम्रो बढी आउँछ त्यही हामी भ्यालु लिन्छ। त यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो 100 किलो न्युटन मिटर आयो, अनि यसको क्याल्कुलेसन गर्दाखेरि 120 किलो न्युटन मिटर आयो। त हामीले कुन भ्यालु चुज गर्ने हो, MIX को भ्यालु के हुनु भएको यहाँ 120 किलो न्युटन मिटर हुने भएको। यहाँसम्म त पुरै क्लियर छ। अब यो हाम्रो केमा मेजर एक्सिसमा छ, मेजर एक्सिसमा लेख्दै गर्नुस्। अब माइनर एक्सिसमा नाउ इन माइनर एक्सिसमा MIY इज इक्वल टु 0.6 M2Y माइनस 0.4 M1Y ग्रेटर देन इक्वल टु 0.4 M2Y। यहाँ हेर्नुस्। अब यो माइनसमा यदि सिंगल कर्भेचरमा यदि हामीलाई क्वेशन सोधिएको भए के गर्थ्यो, यहाँ पोजिटिभ हुन्थ्यो मात्र सिंगल कर्भेचरमा, त यहाँ पोजिटिभ हुन्थ्यो, अरु केही पनि चेन्ज हुनेवाला छैन, यति मात्र फरक हो। त लेख्नुस् 0.6 M2 माइनर एक्सिसमा टपमा मोमेन्ट कति हामीलाई दिएको थियो, माइनर एक्सिसमा 100 हामीलाई दिएको थियो हैन 0.4, अनि बटममा हाम्रो कति थियो, बटममा हाम्रो 80 थियो हैन। अनि इज इक्वल टु 0.4 अनि यो 100 ले मल्टिप्लाई गर्छौं, अनि यो दुवैमा जुन भ्यालु हाम्रो बढी आउँछ त्यही भ्यालु हामी लिन्छौं किलोमिटर, अनि औरमा यो भ्यालु कति आयो, यो भ्यालु हाम्रो हुन जान्छ 40 किलो न्युटन मिटर हैन। त यो दुवैमा कुन भ्यालु बढी आयो,
त MIY को भ्यालु हाम्रो यो हुनु भएको 40 किलोमिटर मिटर। जुन भ्यालु हाम्रो बडी आएछ, किन बडी को लागि किन लिनु पर्छ, किनकि बडी मोमेन्ट को लागि यदि हाम्रो स्ट्रक्चर सेफ छ भने त हाम्रो सानोको लागि त सेफ पक्कै हाम्रो भइहाल्छ। त्यही भएर हामीले यहाँ के लिनु भएको, बडी मोमेन्ट हामी लिन्छौँ। MIY हामीले पनि निकाल्यो। अब यो के भयो, इनिशियल मोमेन्ट एलोङ बोथ एक्सिस। अब यहाँबाट इनिशियल मोमेन्ट यतिसम्म राखौँ। अब के गर्नु पर्यो, इफेक्टिभ कभर कति माने त, इफेक्टिभ कभर यहाँ 40 भन्दा बढी नै मानिन्छ। त लेख्नुस् यहाँ इफेक्टिभ कभर D डैश इज इक्वल टू मैले 50 mm मैले माने हैन, 50 mm माने। अनि पर्सेन्टेज अफ द स्टिल कति राख्ने, हेर्नुस् लोड धेरै आइरहेको छ, माथिबाट 3000 किलोमिटरको आइरहेको छ लोड, अनि मोमेन्ट पनि धेरै आइरहेको छ। त्यही भएर पर्सेन्टेज अफ स्टिल भनेको 2 भन्दा बढी नै मान्नुस्। मैले यहाँ 2 माने, तपाईँ 2.5 3.5 पनि मान्न सक्नुहुन्छ, केही पनि छैन। त मैले पर्सेन्टेज अफ स्टिल लेख्नुस्, पर्सेन्टेज अफ स्टिल कति माने, लेट्स एजुम यो गर्नुस्, लेट्स एजुम पर्सेन्टेज अफ स्टिल हैन, यो P इज इक्वल टू 2% मैले माने। यहाँ यो मानिसकेपछि अब हामीलाई चार्ट तपाईले पक्कै हेर्नुभयो। चार्टमा हामीलाई धेरै प्रकारको कुराहरू निकाल्नु पर्ने हुन्छ। के कुराहरू निकाल्नु पर्ने हुन्छ, सबभन्दा पहिला म यसलाई मेट्छु। चार्टमा तपाईलाई P/FC PU/FC BD सबै कुराहरू निकाल्नु पर्ने हुन्छ। त पर्सेन्टेज अफ स्टिल यति छ भने हैन, त हाम्रो सबभन्दा पहिला D डैश बाई D निकाल्नु पर्यो, 50 बाई कति 400, D डैश बाई B कति छ B, जुन भ्यालु बढी छ त्यही हामी लिन्छौँ हैन। अनि यहाँ भनेको 500 हुने भएको, K 0.1। अनि सिमिलरली PU/FC हैन, BD यो भ्यालु कति हुन जान्छन्, 3000 into 10 to the power 3 डिभाइड बाई 500 into 400, यसको भ्यालु भनेको 0.4 आयो यहाँसम्म। अनि एउटा अझै कुरा के निकाल्नु पर्यो, P/FC P भनेको कति हो, पर्सेन्टेज अफ स्टिल। यहाँ याद राख्नुस्, P भनेको क्यापिटल 2/25, FC भनेको कति छ 25 छ, यसको भ्यालु भनेको 0.08 हाम्रो हुने भइगयो। यहाँसम्म तपाईलाई मजासँग क्लियर छ। यो कुराहरू हामीले चार्टबाट निकाल्नु। किन चार्टबाट निकाल्नु पर्यो, हाम्रो मोमेन्ट अफ द रेजिस्टेन्स गर्नको लागि एलोङ मेजर एक्सिसमा, अनि मोमेन्ट अफ द रेजिस्टेन्स एलोङ माइनर एक्सिसमा निकाल्नको लागि MUX1 MUY1 निकाल्नको लागि हामीले सबै कुरा गर्दै छौं। अब रिडक्सन फ्याक्टर हामीले निकाल्नु पर्यो। रिडक्सन फ्याक्टर निकाल्नु भन्दा ल रिडक्सन फ्याक्टर K इज इक्वल टू हाम्रो हुन जान्छन् K इज इक्वल टू के हुने भएको, PUZ माइनस K PU डिभाइड बाई PUZ माइनस PB। अब यहाँबाट PUZ कसरी निकाल्ने त, यो PU अनि PB। PU त हामीलाई दिएको छ, PUZ PB नि हामीले खासमा निकाल्नु पर्यो। त PUZ निकाल्नको लागि हामीसँग के फर्मुला छ, यति फर्मुला छ, 45 FCK AC प्लस 0.75 हैन FY एरिया अफ स्टिल। यो एरिया अफ द कंक्रीट, एरिया अफ स्टिल हो। अब यो हाम्रो के छ, बीम छ भने यसमा हाम्रो यो पनि लागेको हुन्छ हैन, कंक्रीटहरु पनि भएको हुन्छ हैन। त 0.45 FCK भनेको के हुने भएको, FCK भनेको 25 अनि AC भनेको एरिया अफ द कंक्रीट कति हो, यसमा एरिया अफ द कंक्रीट भनेको यो हाम्रो स्टिल को एरिया घटायो भने बल्ल हाम्रो एरिया अफ द कंक्रीट आउन जान्छन्। त के गर्नु पर्यो, त एरिया अफ द स्टिल सही टोटल यदि हाम्रो 100% छ भने एरिया अफ स्टिल 2% गर्दाखेरि कति हुने भएको, हाम्रो भ्यालु 90 हुने भएको, 90% हुने भएको। त्यही भएर 90% डिवाइड बाइ हामीले 100 गर्यौं अनि 500 into 400 कति को टोटल एरिया को, यो एरिया को हैन। सिमिलरली 0.75 into 4 से 15 हैन। अनि यो भनेको एरिया अफ स्टिल हो, एरिया अफ स्टिल कति छ 2% छ, 2 डिवाइड बाइ 100 अनि के गर्नु पर्यो कसको, त 500 into 400 यसको भ्यालु हाम्रो हुन जान्छन् कति 3450 किलो न्यूटन।
यहाँसम्म तपाईँलाई मजासँग क्लियर होला। यो मैले PUZ निकालेँ। अब PV निकाल्नु पर्यो। PU त हामीलाई थाहा छ, PV निकाल्नु पर्यो। PV भनेको केमा डिपेन्ड हुन जान्छन्? PV भनेको हाम्रो टेबल 60 मा डिपेन्ड हुन जान्छन्। PV को भ्यालु हाम्रो कहाँबाट आयो? यहाँ हेर्नुहोस्, PV इज इक्वल टु K1 प्लस K2P हैन डिभाइड बाई FCK अनि FCKBD। अब यहाँबाट हामीले भ्यालु निकाल्नु पर्यो। तपाईँ के को भ्यालु निकाल्नको लागि टेबल हेर्नुहोस्, 60 नम्बर टेबलमा के को भ्यालु निकाल्नको लागि 0 पोइन्ट ठ्याक्कै हाम्रो के छ 0.1 आएको छ। 0.1 मा हामीले हेर्दाखेरि त्यहाँ K1 को भ्यालु कति आएको छ? K1 को भ्यालु भनेको 0.207 आएको छ। अनि K2 को भ्यालु यदि तपाईले हेर्नुभयो भने ठ्याक्कै तल टेबलमा हेर्नुस् के चारवटै साइडमा हामीलाई डिस्ट्रिब्युट गर्नको लागि भनिएको छ। सिमेट्रिकली चारवटा साइडमा के स्टिल बारर हो त भनेको चारवटा साइडको लागि हामीले यदि 415 मा हेर्यो भने त्यहाँ हेर्नुस् टेबलमा के दिएको छ? K2 को भ्यालु 0.328 दिएको छ। कुन टेबलमा हेर्नु पर्यो? यहाँ हेर्नुस्, यो टेबलमा हेर्नुस्। K1 को भ्यालु को लागि ठ्याक्कै रेक्टेंगल को लागि 0.1 मा 0.207 दिएको छ। सिमिलरली K2 को लागि रेक्टेंगुलर इक्वल रेनफोर्समेन्ट अन द फोर साइड को लागि 415 मा यदि हामीले हेर्यौं भने 0.1 मा त 0.328 दिएको छ। तपाईले भेटाउनु भयो होला। यही खोज्न गाह्रो हुन्छ। अब यहाँ हामीले के गर्छौं? भ्यालु पुट गर्छौं। भ्यालु हामीले कसरी पुट गर्ने भयो? यसरी हेर्नुस्, 0.7 प्लस 0.328 इन्टु अनि पर्सेन्टेज अफ स्टिल यो हो हैन, अनि यो पर्सेन्टेज अफ स्टिल हो डिभाइड बाइ 25 हैन, अनि यो मल्टिप्लिकेसन डिभाइड बाइ मल्टिप्लिकेसन 500 इन्टु 400। यहाँबाट हाम्रो 1165 किलोन्युटन आयो। यसरी यो भ्यालु पनि हाम्रो के छ निकाल्नु पर्यो। अब यो K को भ्यालु निकाल्नु पर्यो। K को भ्यालु हामीले किन निकाल्दै छौं? यो भ्यालु हाम्रो लेस देन इक्वल टु 1 हुनु पर्यो। किन हुनु पर्यो? किनकि हाम्रो जुन एरिया अफ स्टिल मानेछौं त्यो एरिया स्टिल हाम्रो स्ट्रक्चरको लागि, हाम्रो यो कलमको लागि सफिसिएन्ट छ कि छैन, त्यही भएर यो कन्डिसन यदि हाम्रो फुलफिल हैन, यो त हाम्रो रिडक्सन फ्याक्टर निकालिरहेका छौं के को लागि? एडिसनल मोमेन्टको लागि। त यहाँ हेर्नुस्, अब K को भ्यालु कति हुन जान्छन्? K को भ्यालु PUZ भनेको कति छ? यति 3450 माइनस PU को भ्यालु 3000 थियो डिभाइड बाइ हाम्रो PUZ भनेको 3450 माइनस PV को भ्यालु कति छ त? PV को भ्यालु अहिले भर्खरै हामीले निकाल्यौं 1165 इज इक्वल टु 0.197 इक्वल टु यो लेस देन इक्वल टु 1 हुनु पर्यो। त यो लेस देन इक्वल टु 1 छ भनेको यो कन्डिसन हाम्रो के छ? ओके छ भनेर हामी के भयो? बुझ्यौं। यहाँसम्म मजाको साथ कन्सेप्ट लिएर नै बुझ्नुभयो। अब के गर्नु पर्यो? यो निकालिसकेपछि हाम्रो जुन एडिसनल मोमेन्ट थियो नि त्यो त रिडक्सन हुनु पर्यो। कति फ्याक्टरले? यो फ्याक्टरले रिडक्सन हुनु पर्यो। त हाम्रो रिभाइज एडिसनल मोमेन्ट कति हुन जान्छ? तब त्यो हामी निकाल्छौं यो K को मल्टिप्लिकेसन गरेर। त यहाँसम्म तपाईले मजाको साथ बुझ्नुभयो K को भ्यालु हामीले किन निकाल्यौं? K को भ्यालु हामीले एडिसनल मोमेन्टलाई रिडक्सन गर्नको लागि हामीले निकालेछौं। तब लेख्नुस् रिभाइज एडिसनल मोमेन्ट के हुनु भएको? MAX। त्यहाँ MAX हामीले मानेका थियौं। अब रिभाइज गरिसकेपछि हामीले यहाँ ड्यास यसरी लगाउने भयो हैन। K MAX इज इक्वल टु 0.197 हैन, अनि 183.75 थियो। त्यो भनेको 36.19 किलो न्यूटन मिटर हुने भएको। सिमिलरली यहाँ MAY डैश इज इक्वल टु K MAY 0.197 इन्टु कति थियो यो मोमेन्ट भनेको? MAY भनेको 147 थियो। यसको भ्यालु 29 किलो न्यूटन मिटर आयो। यहाँसम्म आयो हामीसँग। अब के गर्नु पर्यो? हाम्रो एडिसनल मोमेन्टको लागि कुरा सक्यो। अब जुन हामीले मिनिमम इसेन्ट्रिसिटीबाट जुन हाम्रो मोमेन्ट आएको थियो त्यो र हाम्रो इनिशियल मोमेन्ट आएको थियो त्यसमा हामीले के गर्छौं? कम्पेयर गर्छौं। अनि त्यसमा कम्पेयर गर्दाखेरि जुन हाम्रो मोमेन्ट बढी आउँछ नि
त्यही भ्यालु हामी के गर्छौँ लिन्छौँ इनिसियल मोमेन्ट र मिनिमम इसेन्ट्रिसिटीबाट जुन आएको हुन्छ मोमेन्ट त्यो। त यहाँ लेख्नुस् अब नाउ comparison of initial moments है ना with moment due to minimum eccentricity लेख्नुस् यहाँ। त्यही अब कम्पेरिजन गर्छु के एम आई एक्स कम्पेरिजन गरिसकेपछि इनिसियल मोमेन्ट हाम्रो कति आउँछ त्यो भनेको यहाँ 100 लेख्नुस्। एम आई एक्समा कम्पेरिजन गर्दाखेरि हैन एम ई एक्समा यसको भ्यालु कति थियो यसको भ्यालु हाम्रो 120 थियो हैन अनि यसको भ्यालु हाम्रो कति थियो 92.01 थियो। त कुन बढी छ यो बढी छ त हाम्रो कुन भ्यालु लिने भएको यो भ्यालु हाम्रो चुज गर्ने भयो म्याक्सिमम भ्यालु। सिमिलरली एम ई वाई हैन अथवा यहाँ एम आई वाई एम ई वाई यसको भ्यालु कति थियो यसको भ्यालु भनेको 82 थियो अनि यसको भ्यालु 40 थियो। त कुन भ्यालु यसमा कुन भ्यालु बढी छ यो भ्यालु बढी छ त यो भ्यालु हामीले के गर्ने भयो चुज गर्ने भयो। यो दुवैमा कम्पेयर गरेर हामी लेख्ने हो। त एम आई एक्स को भ्यालु कति हुन जान्छन् 120 किलो न्युटन मिटर हुन जान्छन् अनि सिमिलरली एम आई वाई डैश को भ्यालु कति हुन जान्छन् त्यसको भ्यालु भनेको 82 किलो न्युटन मिटर हाम्रो हुन भयो। बुझ्नुभयो कुरा। अब हाम्रो फाइनल इनिशियल मोमेन्ट पनि आइसक्यो अनि फाइनल हाम्रो रिभाइज्ड एडिसनल मोमेन्ट पनि आइसक्यो। त हाम्रो यहाँ डिजाइन फाइनलाइज डिजाइन मोमेन्ट कति हुन जान्छ नि त कम्बाइन्ड मोमेन्ट भनेको कति हुन जान्छन् त्यो अब हामी लेख्छौँ। लेख्नुस् यहाँ फाइनलाइज और डिजाइन मोमेन्ट और यसलाई कम्बाइन्ड मोमेन्ट भनेर पनि भनिन्छ कम्बाइन्ड मोमेन्ट तीनवटा। त्यो के हुनु भएको एलोङ मेजर एक्सिसमा एम डी एक्स इज इक्वल टू एम आई एक्स डेक्स प्लस एम ए एक्स डेक्स। सिमिलरली एलोङ माइनर एक्सिसमा के हुन जान्छन् एम डी वाई इज इक्वल टू एम आई हैन वाई डेस एम ए वाई डेस इज इक्वल टू अब यहाँ जोड्नु पर्यो एम आई एक्स भनेको 120 छ सिमिलरली त्यो हाम्रो कति छ 36.19 यति छ। यो मोमेन्ट जोड्दाखेरि 156 के हुनु भएको किलो न्युटन मिटर 1.6.2 हुनु भएको अनि यहाँ हामीले जोड्दाखेरि 29 हैन 29 प्लस 8 2 29 प्लस हाम्रो यो भनेको 111 किलो न्युटन मिटर हाम्रो यहाँ भएको। यहाँसम्म तपाईलाई मसँग क्लियर होला कि हाम्रो फाइनलाइज मोमेन्ट भनेको एलोङ मेजर एक्सिसमा एलोङ माइनर एक्सिसमा यति आइसक्यो। अब हामीले चार्टबाट के निकाल्नु पर्यो चार्टबाट यो त हाम्रो माथिबाट लोड लागिरहेको छ त्यो को कम्बिनेसन भयो। अब हाम्रो स्ट्रक्चरले जुन यति शेपमा छ नि अनि त्यो स्ट्रक्चरले कति एक्स एक्सिसमा मोमेन्ट धार्ने क्यापासिटी छ त अनि त्यसको वाई एक्सिसमा कति धार्ने क्यापासिटी छ त त्यो धार्ने क्यापासिटी भनेको के हो एमयु x1 हो अनि एमयु y1 हो यो हो। तब हामीले चार्टबाट यो निकाल्नु पर्यो कुरा बुझ्नुभयो पक्कै यही निकाल्नु पर्यो। त यहाँ मैले यसलाई अब के गर्छु मेट्छु मैले यहाँ मेट्छु लेख्नुस् अब लेख्दै जानुस् अनि पेज पल्टाएर बुझ्दै जानुस्। अब यहाँ के निकाल्नु पर्यो चार्ट हेर्नु पर्यो। त फ्रम चार्टबाट हामीसँग के चार्ट हेर्नु पर्छ किन चार्ट हेर्नु पर्यो किनकि FE 450 को लागि छ अनि डिस्ट्रिब्युटेड अन 4 साइडमा छ हैन अनि डी डैश बाई हैन बी को भ्यालु अथवा यहाँ हामीले बी मानेछौँ किनकि बी हाम्रो ग्रेटर थियो खासमा यहाँ डी हुन्छ तर मैले बी गरेछु डी हैन कति थियो 0.1 थियो यति तीनवटा कुरा यहाँ मिलेको कारणले गर्दा हामीले केमा हेर्ने हो चार्ट 44 मा हेर्ने हो। के को लागि हेर्नु पर्यो त्यहाँ हामीलाई के थाहा छ त्यहाँ हामीलाई यो थाहा छ हेर्नुस् PU बाई
एफसीके बीडी कति आएको थियो 0.4 आएको थियो। सिमिलरली अनि पी बाई एफसीके, पी भनेको पर्सेन्टेज अफ स्टिल यो हैन कति आएको थियो 0.08 आएको थियो। अब यहाँबाट तपाईँ चार्टमा हेर्नुभयो भने तपाईँ म फिगर त्यहाँ सो गराइदिन्छु, चार्टमा हेर्नुहोस्। चार्ट हामीले हेर्दाखेरि के हुन जान्छन् एमयू x1 डिभाइड बाई हाम्रो एफसीके बीडी स्क्वायर इज इक्वल टू 0.1 हुन जान्छन्। अनि यहाँबाट हामीले एमयू x1 को भ्यालु निकाल्नु पर्यो 0.1 इन्टु 25 इन्टु हैन बी को भ्यालु भनेको 500 छ हैन अनि 400 स्क्वायर छ यहाँसम्म। अनि यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो 200 किलो न्युटन मिटर आउने भएको हाम्रो मोमेन्ट एमयू एक्स मा हाम्रो धान्न सक्ने क्यापासिटी को मोमेन्ट यति छ एलोङ मेजर एक्सिस मा। अब एलोङ माइनर एक्सिस मा कति छ त एलोङ माइनर एक्सिस मा, एलोङ माइनर एक्सिस मा यो एलोङ केमा थियो यो एलोङ मेजर एक्सिस मा थियो, मेजर एक्सिस मा थियो। एलोङ माइनर एक्सिस मा हाम्रो सेम यही कुरा छ, सेम यही कुरा छ हैन। यहाँ मात्र फरक हुन जान्छन्, एक अर्काको स्क्वायर मात्र फरक हुन जान्छन्। त हाम्रो के हुनु भएको यहाँ सेम यहीमा हेर्दाखेरि चार्ट 44 मै हामी हेर्छौं त के कुराको डिफरेन्स हुने भएको एमयू y1 डिभाइड बाइ एफसीके हैन बीडी यति हैन 0.11 इज इक्वल टू यहाँबाट एमयू y1 यहाँबाट आउने भएको 0.1 इन्टु 25 इन्टु 5000 यति अनि 400 इज इक्वल टू हाम्रो हुन जान्छ 250 किलो न्युटन मिटर। एक्स एक्सिस मा वाई एक्सिस मा हाम्रो धान्न सक्ने मोमेन्टको क्यापासिटी यति छ। अब के गर्नु पर्यो एउटा कन्डिसन हामीलाई भनिएको छ कि हामीले जुन एरिया अफ द स्टिल को पर्सेन्टेज जुन मानेछौं नि त्यो हाम्रो सेफ कन्डिसनमा छ कि छैन भनेर त्यो क्राइटेरियामा यो क्राइटेरिया जुन अब म लेख्छु नि त्यो क्राइटेरिया यदि फुलफिल भइदियो भने त्यो हाम्रो सेफ कन्डिसनमा छ भनेर हामीले के गर्छौं बुझ्छौं। त यहाँ लेख्नुस्। अब त्यसको लागि अझै एउटा हामीले निकाल्नु पर्ने हुन्छ। के निकाल्नु पर्ने हुन्छ यो मैले यहाँ मेन्टे हैन यहाँ लेख्नुस् टु चेक द स्टिल पर्सेन्टेज सफिसिएन्ट हैन के गर्छौं हाम्रो एम डीएक्स जुन आएको थियो त्यो अनि अहिले हामी जुन निकाल्यो त्यो त्यसको अल्फा प्लस हैन एम डी वाई अनि एम यू y1 को अल्फा यदि लेस देन इक्वल टू 1 छ भन्दा हामीले ओके मान्छौं। त सबभन्दा पहिला के निकाल्नु पर्यो अल्फा निकाल्नु पर्यो। अल्फा को भ्यालु केमा डिपेन्ड हुन जान्छन् अल्फा को भ्यालु हाम्रो यहाँ यसमा डिपेन्ड हुन जान्छ पीयू बाइ पीयू जेड मा डिपेन्ड हुन जान्छन्। त यो भनेको 3000 डिभाइड बाइ हाम्रो 3450 छ भने अल्फा को भ्यालु 0. डिपेन्ड हुन जान्छन्। अल्फा डिपेन्ड अन यो रेशियो मा डिपेन्ड हुन जान्छ, डिपेन्ड्स यो रेशियो मा डिपेन्ड हुन जान्छन्। अब यसको भ्यालु निकाल्नु पर्यो। यहाँ हेर्नुस् अल्फा को भ्यालु यदि 0.2 भन्दा कम हुन्छ भने कम छ भने 1 भ्यालु हुन्छ हैन। अल्फा को भ्यालु यदि 0.8 भन्दा बढी छ भने त्यसको भ्यालु भने 2 हुन्छ। त्यो फिगरमा तपाई हेरिहाल्नुस् पढिहाल्नुस् एकचोटी। त्यही भएर यहाँ अल्फा को भ्यालु कति रिस्ट्रिक्ट हुनु भएको अल्फा को भ्यालु 0.8 भन्दा माथि छ भने 2 हुने भएको अल्फा को भ्यालु। अब यहाँ हामी पुट गर्छौं भ्यालुहरु कति हुन जान्छन् 156.2 हैन डिभाइड बाइ हामीले यो निकालिसकेका थियौं डिभाइड बाइ कति 2200 स्क्वायर प्लस 250 स्क्वायर हैन गर्दाखेरि 0.66 हुने भएको मिन्स यो लेस देन 1 छ, मिन्स लेस देन 1 छ। त यो हामीले जुन स्टिल प्रोभाइड गरेका थियौ त्यो हाम्रो सेफ कन्डिसनमा छ, त्यो हाम्रो सफिसिएन्ट छ हाम्रो लागि भनेर के भयो हामीले बुझ्यौं। यहाँसम्म मजासँग तपाईलाई क्लियर होला। अब के गर्नु पर्यो सबै कुरा पर्सेन्टेज स्टिल पनि निकाल्यौ हैन, सबै कुरा हामीले चेक पनि गर्यौ मोमेन्टको कुरामा। अब खासमा अब के गर्नु पर्यो भन्नुस्। अब हामीले एरिया अफ द स्टिल कति हो त हामीले कति बारको एरिया प्रयोग गर्ने हो त त्यो त चेक कन्डिसनमा 2% कन्डिसन चेक छ भनेर त हामीले सेफ त मान्यौ। अब कति हो त एरिया अफ द स्टिल त्यो लेख्नुस् यहाँ एरिया अफ स्टिल 2% अफ के बीडी हैन 2% डिभाइड बाइ यति हैन अनि 400 अनि 500 गर्दाखेरि हाम्रो भ्यालु यहाँबाट हुन जान्छन् 4000 mm स्क्वायर। अब हेर्नुस् यो एरिया भनेको धेरै छ हैन
धेरै छ, पक्कै धेरै छ। त हामीले 4 साइडमा के गर्नु छ, 4 साइडमा चारवटै साइडमा इक्वल डिस्ट्रिब्युट गराउनु छ। यसरी यसरी हामीलाई डिस्ट्रिब्युट गराउनु छ। तब कतिको मान्दाखेरि हाम्रो तपाईको एक्सपिरियन्सले के भन्छ, कतिको मान्दाखेरि हाम्रो यो चारतिरै के हुन जान्छ, इक्वली रूपमा डिस्ट्रिब्युट हुन जान्छ। त्यो हामीले बुझ्नु पर्यो सबभन्दा पहिला। त मैले एकैचोटी तपाईँ 16-20 को एजुम गर्नुहोस्, म एकैचोटी के को म 25 को एजुम गर्छु। 25 लेट्स एडोप्ट डायमिटर 25 को मैले एजुम गरेँ हैन। 25 को एजुम गर्दाखेरि हाम्रो भ्यालु कतिवटा लाग्ने भयो त यहाँ। त यहाँ मैले क्याल्कुलेसन गर्दाखेरि n को भ्यालु हुन जान्छन् कति, 8.15 मिन्स नियरली कतिवटा दिनु पर्यो, 8.15 छ भने मैले 12 वटा नोट दिए ल। हामीले इक्वली डिस्ट्रिब्युट गराउनु छ भने 12 वटा दिनै पर्यो, किनकि 9 गर्दाखेरि हाम्रो मिल्दैन। 12 वटा हामीले गर्दाखेरि कुन रूपमा मिल्दै जान्छ नि त, यहाँ हेर्नुस्। 12 वटा गर्दाखेरि यो यता मैले 4 वटा राखेँ, यता पनि मैले 4 वटा राखेँ, 4 4 8 भयो। अब 8 हुँदाखेरि बीचमा मैले 2 वटा दिएँ, बीचमा पनि 2 वटा दिएँ। 4 6 8 3 11 8.5 को मैले मान्दाखेरि हैन कस्तो यो हुने भएको, 4 2 6 8 8 4 12 यस तरिकाले हाम्रो के हुन जान्छ, डिस्ट्रिब्युट हाम्रो हुने भएको। यो त बुझ्नुभयो। त्यही भएर मैले 12 माने। अब के गर्नु पर्यो, इक्वल डिस्ट्रिब्युट गर्नको लागि मात्र मैले बढी माने। नत्र अब तपाईको 9 आएको भए पनि 12 मान्न सक्नुहुन्छ, 10 आएको भए पनि 12 मान्न सक्नुहुन्छ, केही पनि छैन यसमा। अब के गर्नु पर्यो, यो सबै भइसकेपछि डिस्ट्रिब्युट भइसकेपछि अब लेटरल टाइजको यो त हाम्रो लङ्गिट्युडनल मेन बार भयो। अब लेटरल टाइजको लागि के गर्नु पर्यो, हामीले एनालाइसिस गर्नु पर्यो लेटरल टाइजको लागि हैन। लेटरल टाइजको लागि हामीलाई 5/4 5 म्याक्सिमम 4 र 6 mm मा जुन भ्यालु बढी आउँछ त्यही भ्यालु हामीले लिनुपर्ने हुन्छ। त 5 म्याक्स भनेको 25 मैले मानेछु डायमिटर भने 4/5 गर्दाखेरि 6.25 हुन जान्छन् यो भ्यालु हैन। अनि यो 6 मिटर छ भनेको यो र यसमा अब यो भन्दा बढी भ्यालु लिनु पर्यो। तर 6 र यो भ्यालु हाम्रो बढी छ, तर यो तपाईले मार्करमा जानुभयो खोज्नलाई, तर यो भ्यालु हाम्रो भेटाउँदैन। यो भ्यालु भएको हाम्रो टाई बार भेटाउँदैन, के भेटाउँछन्, 8 mm को बार भेटाउँछन्। त्यही भएर लेट्स एडप्ट 8 mm टाइज डायमिटर, यति डायमिटरको हामी लिन्छौँ। यो त बुझ्नुभयो यहाँसम्म। टाईको लागि भयो। अब पिच कति राख्ने त, हामीले स्पेसिङ कति दिने त, स्पेसिङ यस यो हाम्रो त्यसको लागि कन्डिसन फुलफिल हुनु पर्यो। 16/5 मिन्स 16/25 गर्दाखेरि हाम्रो 400 हुने भएको। अनि एउटा छ हाम्रो 300 mm, अनि एउटा छ हाम्रो लिस्ट लेटरल डाइमेन्सन कति छ हाम्रो 400 छ। त यो सबैमा जुन व्हिच इभर इज लेस भ्यालु आउँछ त्यही भ्यालु हामीले के गर्नु पर्यो, एडप्ट गर्नु पर्यो। सबभन्दा कम भ्यालु कुन छ, 300 छ। लेख्नुस् एडप्ट 300 mm। यो कन्डिसन त अरु केही पनि गर्नै पर्दैन हामीलाई। अब यति भइसकेपछि पिच पनि हाम्रो भयो। तब के गर्नु पर्यो, अब हामीले ड्रइङ गरिदिनु पर्यो, स्केच गरिदिनु पर्यो। मैले यहाँ मेटेँ अब हैन, यो पनि मेटिदिएँ ल, यही मैले लेखेँ ल। हाम्रो स्केच गर्दाखेरि यो कहाँ दिनु पर्यो, 4 वटा कर्नरमा त पहिला हामीले रेक्टेंगल छ भने त दिनै पर्यो हैन। 4 वटा यो भयो। सिमिलरली मैले एउटा यहाँ दिएँ, एउटा यहाँ दिएँ, एउटा यहाँ दिएँ, एउटा यहाँ दिएँ, अनि 2 वटा मैले बीचमा दिएँ। हाम्रो कतिवटा हुनु भएको, 2 4 6 8 10 12 वटा हुनु भयो। यसरी हाम्रो हुन जान्छन् यो। त यो हाम्रो यस्तो टप भ्यू हाम्रो हुने भएको। यदि तपाईले बनाउनु हो भने त यो हाम्रो 500 को दिएको छ हैन, यो हाम्रो 400 को दिएको छ। अब अझै हामीले के गर्नु पर्यो, यसको फ्रन्ट भ्यू कसरी हुन्छ त्यो हामीले देखाइदिनु पर्यो। त फ्रन्ट भ्यू को लागि यहाँ हेर्नुस्, फ्रन्ट भ्यू को लागि हाम्रो यहाँ एउटा यो यसको लागि हुने भएको, सिमिलरली यसको लागि पनि यहाँ हुने भएको।
सिमिलरली यसको लागि यहाँ हुने भइगयो, सिमिलरली यसको लागि पनि यहाँ हाम्रो हुने भइगयो यसरी। अनि यसरी हाम्रो के ल्याटरल टाईहरू भएको हाम्रो हुन्छ। मायासँग क्लियर होला। अब यो डायमिटर छ नि, यो डायमिटर कतिको छ 25 छ हैन। अनि कतिवटा छ यतिवटा नोच छ। अनि यो डायमिटर यो भनेको के हो, यो हाम्रो लेटरल टाई हो। त्यो भनेको 8 mm को छ हैन। एट द रेट अफ कतिको स्पेसिङ छ 300 को स्पेसिङ छ। मिन्स यो स्पेसिङ कति छ, यो स्पेसिङ भनेको 300 mm को छ, यो mm छ। त यो हाम्रो फ्रन्ट भ्यू भयो अनि यो हाम्रो टप भ्यू भयो। त यहाँसम्म हाम्रो यो क्वेसन जुन सोधिएको थियो त्यसको हाम्रो यति डिस्क्रिप्सन, यति हाम्रो थ्योरी थियो, यति हामीले गर्नुपर्ने थियो डिजाइन प्रक्रियाहरू। सिंगल कर्भेचरको यदि एक्जाममा सोधिएको छ भने कहिलेकाहीँ सोधिन्छ 20 मार्कमा, दुवै गर्नुपर्ने हुन्छ। सिंगल कर्भेचरको लागि त्यही 0.6 m2x माइनस 0.4 m2x m1x गरी नि सिंगल कर्भेचर हुँदाखेरि यहाँ प्लस हुन्थ्यो, अरू केही पनि फरक हुनेवाला थिएन। अनि त्यही प्रोसेस सुरुबाट अन्तसम्म हुन्थ्यो। क्वेसन हेरिहाल्नुहोस्, कहाँ कहाँ सिंगल कर्भेचर पनि सोधिएको छ, के सोधिएको छ, त्यही तरिकाले गर्ने हो, अरू केही पनि तरिका गर्नु परेन। अनि एउटा हुन्छ ब्रेस्ट कलम। ब्रेस्ट कलमको लागि मैले तपाईँलाई थ्योरी भनिसकेको छु, त्यो थ्योरी अनुसार तपाईँ गर्न सक्नुहुन्छ, अरू केही पनि हैन। अब यो पछि अर्को भिडियोमा पोखरा युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा अझै एउटा क्वेसनहरू सोधिएको छ कि डिजाइन अ सिलिन्डर कलम फर सर्कुलर कलमको लागि, सिलिन्डर कलमको लागि, लङ कलमको लागि कसरी डिजाइन गर्ने हो त्यसको बारेमा हामीले एनालाइसिस गर्नु पर्यो। त यो पछिको अर्को भिडियोमा म तपाईँलाई त्यसैको बारेमा के लिएर आउनु छु, एउटा कन्सेप्ट न्युमेरिकल लिएर आउनु छु। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, त्यहाँ धेरै प्रकारको सब्जेक्टको भिडियोहरू हेर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ, बाई बाई।